नमस्कार, बिन्यूजमा स्वागत छ। म अमृता गाह। सुरु गरौँ प्रमुख समाचारबाट। माध्यमिक शिक्षा परीक्षा एसई शुक्रबारबाट सुरु। गुल्मीमा 81 जना विद्यार्थी अनुपस्थित। मुसिकोटकी शोभालाई बडगाउँ सेवा समाज जापानद्वारा आर्थिक सहयोग गर्ने संस्थालाई धन्यवाद व्यक्त। नेपालमा घरभित्रको वायु प्रदूषणबाट वर्षेनी 22,000 भन्दा धेरैले ज्यान गुमाउँदै आधुनिक ऊर्जामा पहुँच दिनुपर्नेमा जोड। र जिम्बाब्वे विरुद्ध खेल्ने नेपाली टोलीको घोषणा। खेलका लागि सुरुवाती 11 छनौट गरिने। स्नेहा मोटर पार्ट्स एन्ड वाशिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वाशिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। प्रोप्राइटर पशुपति पाण्डे। फोन नम्बर 9857 66 853 र 9847 62 853। स्नेहा मोटर पार्ट्स एन्ड वाशिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। माध्यमिक शिक्षा परीक्षा एसई शुक्रबारबाट सुरु भएको छ। शुक्रबार पहिलो दिन माध्यमिक शिक्षा परीक्षा एसईमा गुल्मी जिल्लामा 81 जना विद्यार्थी अनुपस्थित भएका छन्। परीक्षामा सहभागी हुनुपर्ने विद्यार्थीको संख्या 4,923 जना थियो। त्यसमध्ये आज पहिलो दिन 4,720 जना विद्यार्थी सहभागी भएका छन्। शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय गुल्मीका प्रमुख लोकनाथ मरासिनीले भन्नुभयो, नियमित तर्फ 75 जना र ग्रेड वृद्धि तर्फ 6 जना सहित 81 जना विद्यार्थी अनुपस्थित भएको रिपोर्ट प्राप्त भएको छ। उहाँका अनुसार गुल्मीमा ग्रेड वृद्धिको परीक्षा दिने 23 जना छन्। जिल्लामा परीक्षा शान्तिपूर्वक र मर्यादित ढंगबाट भएको प्रमुख मरासिनीको भनाइ छ। एसईमा सहभागी हुने जिल्लाका 140 वटा विद्यालय रहेका छन्, जसमा 16 वटा प्राविधिक विद्यालय छन्। यस वर्षको एसईमा गुल्मी दरबार गाउँपालिका 4 पलाको ठुला पोखरा माध्यमिक विद्यालय थपिएको छ। उक्त विद्यालयबाट 14 जना विद्यार्थी रहेका छन्। यस्तै 15 जना विद्यार्थी एसई दिनबाट वञ्चित भएका छन्। 75% हाजिरी नपुगेका तथा आवेदन फारम भरेर पनि राजस्व नबुझाएका कारण विद्यार्थीहरू परीक्षा दिनबाट वञ्चित भएको प्रमुख मरासिनीले बताउनुभयो। जिल्लाका विभिन्न परीक्षा केन्द्रको अनुगमनमा पुगेका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले आफूले अनुगमन गरेका परीक्षा केन्द्रमा परीक्षा शान्त र मर्यादित भएको बताउनुभयो। परीक्षालाई व्यवस्थित र मर्यादित बनाउनका लागि जिल्लाका विभिन्न स्थानमा 27 वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षा सञ्चालन हुने विद्यालय प्रधानाध्यापक स्वतः केन्द्र अध्यक्ष हुने व्यवस्था छ। लामो समयदेखि बिरामी परेर थला परेकी मुसिकोट नगरपालिकाकी शोभालाई बडगाउँ सेवा समाज जापानद्वारा आर्थिक सहयोग गरिएको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 3 निवासी 20 वर्षकी बिरामीलाई बडागाउँ सेवा समाज जापानबाट आएको 29,800 रुपियाँ आर्थिक सहयोग गरिएको हो। बडागाउँ सेवा समाज गुल्मीका अध्यक्ष दीपक बरालको नेतृत्वमा आएको रकम वडा सदस्य शङ्कर रायमाझीद्वारा हस्तान्तरण गरिएको हो। सहयोग गर्ने बडागाउँ सेवा समाज जापानलाई स्थानीय समाजसेवी प्रेम जीसीले दुःख पर्दा हरेक क्षणमा बडागाउँ सेवा समाज जापान साथमा रहेको भन्दै धन्यवाद दिनुभएको थियो। आर्थिक अभावमा उनको उपचार गर्न समस्या आएपछि परिवारले आफन्तीहरू लगायत सम्पूर्णमा सक्दो सहयोगको अपिल गरेपछि बडागाउँ सेवा समाज जापानले उपचारको निम्ति आर्थिक सहयोग गरेको हो। बडागाउँ सेवा समाज जापानले समाजमा दुःख पर्दा साथ छ भन्ने उद्देश्य राखेर विभिन्न समस्या आइपर्दा सहयोग गर्दै आएको छ। शोभाको आर्थिक अवस्था साह्रै दयनीय भएको र उपचार खर्च महँगो भएका कारण थप उपचारको लागि आर्थिक सहयोगको परिवारले अपिल गरेका छन्।
मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने तमघास सिमलटारी सडक खण्डको अर्जै खोलामा पक्की पुल निर्माण कार्य सुरु भएको छ। केन्द्रीय सरकारको भ्याट बाहेक 2 करोड 91 लाख आर्थिक सहयोगमा निर्माण कार्य सुरु भएको अर्जेका वडा अध्यक्ष सुभाखार गिरीले बताउनुभयो। 2 वर्षभित्र सक्ने गरी 1 वर्ष अघि पन्थ निर्माण सेवा सङ्घ सम्झौता भए पनि उक्त निर्माण कम्पनीले ढिलो गरी काम सुरु गरेको छ। यद्यपि समयमै अर्थात् अबको 1 वर्षभित्र काम सक्ने प्रतिबद्धता निर्माण कम्पनीले व्यक्त गरेको छ। 29 मिटर लम्बाइ र 9 मिटर चौडाइ रहेको पुलले मालिका गाउँपालिकाको 6 अर्जे र इस्मा गाउँपालिकाको 7 अमरपुरलाई जोड्नेछ। पुल निर्माण कार्यले गति लिएसँगै अर्जे तथा त्यस क्षेत्रका नागरिक खुसी भएका छन्। सिमलटारीसम्म सडक पक्की भए पनि खोलाबाट पक्की पुल नहुँदा यस क्षेत्रका यात्रुहरूले शास्ति खेप्दै आएका थिए। तमघास सिमलटारी सडक खण्डमा अर्जे खोलामा बाहेक अन्य 3 स्थानमा अझै पनि पक्की पुल छैनन्। पछिल्लो 24 घण्टाको अवधिमा मुलुकभर थप 18 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पीसीआर र एन्टिजेन गरी 3651 जनाको नमुना परीक्षण गर्दा 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 25 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएन। अहिले नेपालमा 282 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,29,083 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपालमा हरेक वर्ष घरभित्रको वायु प्रदूषणबाट वर्षेनी 22,000 भन्दा बढीले ज्यान गुमाउने गरेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। खाना पकाउनका लागि अत्याधिक मात्रामा दाउरा, गुइठा लगायतको प्रयोग गर्दा धुवाँ उत्पन्न हुने र त्यसले मानव स्वास्थ्यमा मात्रै नभई वातावरणमा समेत प्रत्यक्ष प्रभाव पारेको संगठनले जनाएको छ। दाउराको जोहो गर्नुपर्ने बाध्यताका कारण वनजङ्गलको विनाश पनि उत्तिकै बढेको छ। सरकारी विवरण अनुसार नेपालमा परम्परागत ऊर्जाको प्रयोग अहिलेसम्म पनि 69% बराबर हुने गरेको छ। त्यसमा दाउरा, गुइठा र कृषि अवशेषलाई ऊर्जाका रूपमा खपत गरिन्छ। व्यावसायिक ऊर्जाका रूपमा बिजुली, पेट्रोलियम पदार्थ र कोइलाको प्रयोग गरिन्छ। त्यसको हिस्सा 28% बराबर छ। यसैगरी नवीकरणीय ऊर्जामा लघु जलविद्युत, सौर्य ऊर्जा र बायोग्यास पर्दछन्। अहिले विद्युतीय चुलोको प्रयोग बढाउनु पर्ने माग उठिरहेको छ। नेपाल ऊर्जा प्रतिष्ठानका कार्यकारी निर्देशक दिल्ली घिमिरेले सरकारले सन् 2030 सम्ममा दिगो विकासको प्रतिबद्धता पूरा गर्न पनि खाना पकाउने ऊर्जालाई सफा ऊर्जामा रूपान्तरण गरी दिगो, सुलभ र आधुनिक ऊर्जा सेवामा पहुँचको ध्येय राख्दै गर्दा गुणस्तरमा पनि ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेपाल क्रिकेट संघ क्यानले जिम्बाब्वे विरुद्ध खेल्ने नेपाली राष्ट्रिय टोलीको घोषणा गरेको छ। जिम्बाब्वे विरुद्ध हुने 1 दिवसीय र T20 क्रिकेटका लागि 23 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको हो। सन्दीप लामिछानेको कप्तानी रहेको नेपाली टिममा दिपेन्द्र सिंह एरी, कुशल बुर्तेल, आरिफ शेख, आसिफ शेख, रोहित पौडेल, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, देव खनाल, किशोर महतो, अदिल अन्सरी, भीम सार्की, सुसन भारी,
पवन सराफ, अविनाश बोहरा, बासिर अहमद, लोकेश बम, विवेक यादव, साहब अलम, सागर ढकाल, विक्रम सोब र सुनिल धमला छन्। यही टिमबाट खेलका लागि सुरुवाती 11 छनौट गरिने क्यानले जनाएको छ। नेपाल र जिम्बाब्वे यही बीच 3 एकदिवसीय र 3 टी20 खेल हुनेछ। सिरिज वैशाख 17 गते त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा हुनेछ। 10 दिन चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीमा रहेका खेलाडीको समेत सहभागिता रहनेछ। 50 ओभरको सिरिज वैशाख 17 गते 21 सम्म चल्नेछ। टी20 सिरिज वैशाख 23 देखि 26 सम्म हुनेछ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। माध्यमिक शिक्षा परीक्षा एसई शुक्रबारबाट सुरु, गुल्मीमा 81 जना विद्यार्थी अनुपस्थित। मुसिकोटकी शोभालाई बडगाउँ सेवा समाज जापानद्वारा आर्थिक सहयोग गर्ने संस्थालाई धन्यवाद व्यक्त। नेपालमा घरभित्रको वायु प्रदूषणबाट वर्षेनी 22,000 भन्दा धेरैले ज्यान गुमाउँदै आधुनिक ऊर्जामा पहुँच दिनुपर्नेमा जोड। र जिम्बाब्वे विरुद्ध खेल्ने नेपाली टोलीको घोषणा, खेलका लागि सुरुवाती 11 छनौट गरिने। अहिलेलाई बिन्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं, तबसम्मको लागि हेर्दै गर्नुहोला VTV HD। हवस् त, नमस्ते।